अहिले चाहिँ हामीले सुरुमा चाहिँ बेसिक्स अफ ट्याक्सेसन भन्ने कुरा पढ्यौँ हैन। अब बेसिक्स अफ ट्याक्सेसन पछाडि चाहिँ मेथड टु डिटरमाइन द टैक्स लायबिलिटी भन्ने चाहिँ हामीले सेक्सन 4 पढ्न गइरहेछौँ। सेक्सन 4 मा चाहिँ के भन्छ भन्दाखेरि टैक्स लायबिलिटी कसरी डिटरमाइन गर्ने। अब हामीले सुरुमा सेक्सन 3 मा त कुन व्यक्ति चाहिँ ट्याक्स पे गर्नलाई रेस्पोन्सिबल हुनुहुँदो रहेछ भनेर हामीले फर्स्टमा त डिटरमाइन गरि नै हाल्यौँ हैन। त्यसपछि चाहिँ जो व्यक्ति रेस्पोन्सिबल हुनुहुन्छ ट्याक्स पे गर्नको लागि उहाँहरूले चाहिँ ट्याक्स लायबिलिटी कसरी डिटरमाइन गर्ने, मेथड चाहिँ कसरी डिटरमाइन गर्ने ट्याक्स लायबिलिटी भन्ने। ट्याक्स लायबिलिटी डिटरमाइन गर्ने मेथड चाहिँ के हो भनेर चाहिँ अब हामी सेक्सन 4 मा पढ्छौँ। र सेक्सन 4 ले चाहिँ के भन्छ भन्दाखेरि मेथड अफ ट्याक्स लायबिलिटी डिटरमाइन गर्ने चाहिँ दुई तरिका छ। एउटा सिम्प्लिफाइड मेथड छ, एउटा डिटेल मेथड छ। सिम्प्लिफाइड मेथड भित्र चाहिँ हामीले प्रेजम्पटिभ ट्याक्सेसन मेथड भनेर पढ्छौँ। त्यसैगरी ट्याक्स बेस्ड अन टर्नओभर भनेर पनि सिम्प्लिफाइड मेथड भित्रै पढ्छौँ। भने अर्को चाहिँ डिटेल मेथड छ। डिटेल मेथडमा चाहिँ हामीले डिटेलमै ट्याक्स क्याल्कुलेट गर्छौँ। डिटेल मेथडमा चाहिँ हामीले डिटेलमै ट्याक्स क्याल्कुलेट गर्छौँ। एउटा चाहिँ सिम्प्लिफाइड मेथड भयो। सिम्प्लिफाइड मेथड भित्र प्रेजम्पटिभ ट्याक्सेसन र ट्याक्स बेस्ड अन टर्नओभर पर्ने भयो भने अर्को चाहिँ डिटेल मेथड भनेर पर्ने भयो। अब यो कुराको चाहिँ हामीले इन्डिभिजुअल डिस्कसन चाहिँ तल गर्छौँ नि त। अब हेर्नु है, method to determine the tax liability under section 4 simplified method is a simple form to determine the tax liability, which is simple form of tax liability determine गर्नलाई. Under this method there is no need to carry out detailed calculation to determine the tax. यसमा चाहिँ डिटेल ट्याक्स को क्याल्कुलेसन हामीले गर्न पर्दैन। सिम्पल एउटा टेक्निक लगाएर अथवा सिम्पल मेथडमा चाहिँ हामीले ट्याक्स डिटरमाइन गर्छौं। यो सिम्प्लिफाइड मेथडमा चाहिँ दिस मेथड is suitable for small business person. यो मेथड चाहिँ स्मल बिजनेस पर्सनको लागि सुटेबल हुन्छ हो, किनभने हामीले सिम्प्लिफाइड मेथड चाहिँ कम्प्लेक्स बिजनेस नेचर भएको पर्सनलाई अथवा बिग बिजनेस नेचर भएको पर्सनलाई चाहिँ सिम्प्लिफाइड मेथड चाहिँ हामीले म्याक्सिमम केसमा चाहिँ सुटेबल ठान्दैनौँ। त्यही भएर दिस मेथड इज सुटेबल फर स्मल बिजनेस पर्सन, जो चाहिँ सानो कारोबार गरिरहनु भएको हुन्छ अथवा सानो स्केलको बिजनेस गरिरहनु भएको हुन्छ, त्यो टाइपको ट्याक्स पेयरको लागि चाहिँ सिम्प्लिफाइड मेथड चाहिँ सुटेबल हुन्छ। सिम्प्लिफाइड मेथड भित्र चाहिँ दुईटा पर्छ, इट कन्सिस्ट अफ प्रेजेन्टिभ ट्याक्सेसन र ट्याक्स बेस्ड अन टर्नओभर। हामीले सिम्प्लिफाइड मेथड भित्र चाहिँ प्रेजेन्टिभ ट्याक्सेसन र ट्याक्स बेस्ड अन टर्नओभर भन्ने कुरा दुईटा कन्सेप्ट चाहिँ पढ्छौँ। अब सुरुमा हेरौँ फर्स्ट मेथडमा प्रेजेन्टिभ ट्याक्सेसन भनेर हेरौँ है त। प्रेजेन्टिभ ट्याक्सेसन भनेको के रहेछ ल हेरौँ। Presumptive taxation system is the system which allows the taxpayer to calculate the tax on estimated income or profit. Presumptive taxation मा चाहिँ हामीले taxpayer-लाई चाहिँ estimated income अथवा estimated profit को बेसिसमा चाहिँ ट्याक्स तिर्नुपर्छ भनेर भन्छौँ। Presumptive taxation मा चाहिँ स्मल taxpayer-ले चाहिँ आफ्नो estimated income अथवा estimated profit को बेसिसमा चाहिँ ट्याक्स तिर्ने हो। Presumptive taxation means tax based on presumption. प्रिजम्पटिभ ट्याक्सेसन चाहिँ ट्याक्स के बेस्ड ट्याक्स लायबिलिटी कसरी डिटरमाइन गरिन्छ बेस्ड अन द प्रिजम्पसन। प्रिजम्पसन भनेको एउटा अनुमानित एउटा एजम्पसनको बेसिसमा। प्रिजम्पसन भनेको चाहिँ यति प्रिज्युम गर्नु अथवा यति एस्टिमेट गर्नु। It means tax is calculated based on assumption instead of actual basis. Actual basis भन्दा पनि tax चाहिँ assumption basis मा calculate गरिन्छ। The scheme is designed for businesses or professionals having a certain range of turnover, which will result to more or less same amount of tax liability. Presumptive taxation चाहिँ स्मल नेचर म्याक्सिमम केसमा स्मल नेचर अफ बिजनेस र प्रोफेसनलको लागि डिटरमाइन गरिएको हुन्छ, जसले चाहिँ डिटेल क्याल्कुलेसन गर्दाखेरि र एस्टिमेट गर्दाखेरि उस्तै ट्याक्स लायबिलिटी डिटरमाइन हुन्छ। भनेपछि यो मेथडमा चाहिँ तपाईले डिटेलमा ट्याक्स क्याल्कुलेट गर्नुभयो भने पनि र सिम्पल फर्ममा ट्याक्स क्याल्कुलेट गर्नुभयो भने उस्तै ट्याक्स लायबिलिटी आउन जान्छ। Tax authority also presumes that such person with the prescribed income and turnover will have the fixed amount of tax liability. Tax authority ले पनि के अनुमान गर्छ भने नर्मली इनरको धेर थोरै गरेर त्यति नै ट्याक्स लायबिलिटी डिटरमाइन हुन्छ। त्यही भएर इनरलाई प्रिजम्पसनकै बेसिसमा ट्याक्स डिटरमाइन गरौँ। त्यो टर्नओभर अथवा त्यो इन्कम भएको व्यक्तिको लागि अथवा ट्याक्स पेयरको लागि चाहिँ अनुमानित अथवा हाराहारी थोरै तलमाथि हुन सक्छ, हाराहारी त्यति नै ट्याक्स लायबिलिटी आउन जान्छ। त्यही भएर हामीले चाहिँ प्रिजम्पसनकै बेसिसमा ट्याक्स डिटरमाइन गरौँ। Thus, it will only be hassle and complex for the taxpayer to make them determine tax liability if he comply with the entire tax provision. त्यही भएर के भन्छौँ भन्दाखेरि यदि त्यो ट्याक्सपेयरलाई चाहिँ हामीले सबै कम्प्लायन्स फुलफिल गर भनेर भन्न थाल्यो भने चाहिँ उसको लागि अननेसेसरी ह्यासल हो र अननेसेसरी कम्प्लेक्सिटी क्रिएट हुन्छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि उसको लागि चाहिँ प्रिजम्पसनकै बेसिसमा ट्याक्स तिरौँ भनेर भन्छौँ हैन। Hence these persons are estimated for computing tax in detail and complex method and are relieved from tax liability if they deposit a specified fixed amount as tax to the revenue authority. भनेपछि त्यस्तो व्यक्तिलाई चाहिँ हामीले डिटेलमा ट्याक्स कम्प्युट गर भनेर भन्दैनौँ। यदि उसले प्रिजम्पटिभ ट्याक्सेसनको कन्डिसन फुलफिल गर्यो हैन, अनि उसले चाहिँ प्रिजम्पटिभ ट्याक्सेसन मेथड अनुसार इन्कम ट्याक्स अथोरिटीले भनेको ट्याक्स जम्मा गर्दियो भने उसलाई फर्दर हामीले केही पनि ट्याक्स कन्सिक्वेन्सेस अथवा ट्याक्स लायबिलिटीको लागि अब्लाइगर बनाउँदैनौँ।
भनेपछि समरी गर्दाखेरि के हो भने प्रिजम्पटिभ ट्याक्सेसन भनेको चाहिँ एउटा एकदम सिम्पल फर्म अफ ट्याक्स हो जसमा चाहिँ एजम्पसन अथवा प्रिजम्पसनको बेसिसमा ट्याक्स अथोरिटीले ट्याक्स तिर्नु भनेर ट्याक्स पेयरलाई भन्छ र यदि त्यो ट्याक्स पेयरले त्यति एमाउन्ट अफ ट्याक्स तिर्यो भने चाहिँ ट्याक्स अथोरिटीले के मान्छ भने उसको धेरथोर त्यति नै ट्याक्स लायबिलिटी हुनुपर्ने हो त्यही भएर उसले जति ट्याक्स तिरेको छ त्यति ट्याक्स चाहिँ फाइनल भनेर मान्छ र यसले गर्दाखेरि ट्याक्स पेयरलाई चाहिँ अननेसेसरी ह्यासल र कम्प्लेक्सिटी क्रिएट हुँदैन र उसले सिम्पल फर्ममा नै ट्याक्स लायबिलिटीबाट आफ्नो मुक्त पाउँछ यहाँसम्म त हजुरहरूले बुझ्नु त्यस पछाडि अब हेर्नु त फलोइङ पर्सन्स आर एलिजिबल टु पे ट्याक्स अन्डर प्रिजम्पटिभ सिस्टम एज पर द इन्कम ट्याक्स तल देखाइएका व्यक्तिहरू चाहिँ प्रिजम्पटिभ ट्याक्सेसनको लागि इलिजिबल हुन्छ अथवा उनीहरूले चाहिँ प्रिजम्पटिभ ट्याक्सेसनको बेसिसमा ट्याक्स तिर्न सक्छन् हेर्नु है फर्स्टमा के लेखा छ प्रिजम्पटिभ ट्याक्स अन पर्सन क्यारिङ आउट द स्मल इलिजिबल बिजनेस प्रिजम्पटिभ ट्याक्स अन पर्सन क्यारिङ आउट स्मल इलिजिबल बिजनेस हेर्नु जुन चाहिँ सानो स्केलमा बिजनेस गरिरहेका हुन्छन् त्यस्ता ट्याक्स पेयरको लागि प्रिजम्पटिभ ट्याक्सेसनको बेनिफिट हुन्छ त्यसै गरी प्रिजम्पटिभ ट्याक्स अन पर्सन ओइङ भेहिकल युज फर पब्लिक ट्रान्सपोर्टेसन त्यस्तो व्यक्ति जसले चाहिँ पब्लिक ट्रान्सपोर्टेसनको लागि आफ्नो भेहिकल ओन गरिरहेछ त्यस्तो व्यक्तिलाई पनि के हो प्रिजम्पटिभ ट्याक्सेसनको बेसिसमा ट्याक्स तिर्न मिल्छ भनेपछि अब प्रिजम्पटिभ ट्याक्सेसमा हामीले के पढ्छौँ होला फर्दर अलिकति एक्सपेक्टेसन अथवा अलिकति हजुरहरूले थट लाउँदाखेरि दिमाग लाउँदाखेरि के हुन्छ भन्दाखेरि प्रिजम्पटिभ ट्याक्सेसनमा चाहिँ अब यस्ता व्यक्ति जो चाहिँ सानो स्केलमा स्मल इलिजिबल बिजनेस गरिरहेछन् र पब्लिक ट्रान्सपोर्टेसन भेहिकल आफ्नो भेहिकल ओन गरेर पब्लिक ट्रान्सपोर्टेसनको बिजनेस क्यारी आउट गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ प्रिजम्पटिभ ट्याक्सेसन भनेको सिम्पल फर्ममा ट्याक्स लायबिलिटी डिटर्माइन गर्ने टेक्निक हो उहाँहरूको लागि चाहिँ कम्प्लेक्स फर्ममा ट्याक्स डिटर्माइन गर्नु परेन रिडक्सनहरूको कुरा आएन स्ल्याब रेट्सको कुरा आएन ट्याक्सको रेटको कुरा आएन उहाँहरूले चाहिँ सिम्पल के भयो भन्दाखेरि सिम्पल फर्ममा चाहिँ ट्याक्स लायबिलिटी डिटर्माइन गरिन्छ अब कसरी डिटर्माइन गरिन्छ भन्ने अब हेरौँ है यहाँ सुरुमा चाहिँ हामीले फर्स्ट कन्डिसन हेरौँ है प्रिजम्पटिभ ट्याक्स अन पर्सन क्यारिङ आउट स्मल इलिजिबल बिजनेस प्रिजम्पटिभ ट्याक्स अन पर्सन क्यारिङ आउट स्मल इलिजिबल बिजनेसमा चाहिँ के हुन्छ भन्दाखेरि द प्रिजम्पटिभ ट्याक्सेसन स्किम shall be applicable to persons carrying out small business with total turnover / gross receipt of up to 20 lakhs and profit up to 2 lakhs भनेपछि स्मल बिजनेस अथवा स्मल टर्नओभर भन्ने ट्याक्स पेयर कस्तो हुँदो रहेछ त उहाँहरू भनेको चाहिँ कस्तो भन्दाखेरि जसको टर्नओभर चाहिँ 20 लाखसम्म छ अथवा ग्रोस रिसिप्ट चाहिँ 20 लाखसम्म छ र प्रोफिट चाहिँ 2 लाखसम्म छ त्यस्तो ट्याक्स पेयरलाई चाहिँ हामीले के भन्नु पर्यो स्मल ट्याक्स पेयर भन्नु पर्यो त्यस्ता ट्याक्स पेयर जसको चाहिँ प्रोफिट 2 लाखसम्म छ र जसको चाहिँ ग्रोस रिसिप्ट अथवा टर्नओभर चाहिँ 20 लाखसम्म छ त्यस्तो ट्याक्स पेयरले चाहिँ हामीले के भन्नु पर्यो स्मल ट्याक्स पेयर अथवा स्मल बिजनेस क्यारी आउट गरिरहनु भएको ट्याक्स पेयर भन्नु पर्यो उहाँहरूले चाहिँ उहाँहरूको बिजनेस चाहिँ स्मल स्केलको हो भनेर हामीले कन्सिडर गर्नु पर्यो यदि उहाँहरूको ग्रोस रिसिप्ट अथवा टर्नओभर 20 लाखसम्म छ र ग्रोस प्रोफिट चाहिँ 2 लाखसम्म छ भने उहाँहरूको बिजनेसलाई चाहिँ हामीले के भन्नु पर्यो स्मल बिजनेस भनेर भन्नु पर्यो अब हेर्नु त इलिजिबल एसएससी यो एसएससी चाहिँ इलिजिबल एसएससी भन्नाले चाहिँ कस्तो ट्याक्स पेयर चाहिँ यो प्रिजम्पटिभ ट्याक्सेसन अन स्मल इलिजिबल बिजनेसको लागि चाहिँ इलिजिबल हुनुहुन्छ त उहाँले कस्तो स्मल बिजनेस क्यारी आउट गर्नु पर्यो सबै कन्डिसनहरू फुलफिल गर्नुभयो भने मात्रै अथवा यहाँ मध्ये कुनै कन्डिसन फुलफिल गर्नु भएन भने उहाँहरू त्यो प्रिजम्पटिभ ट्याक्सेसनको लागि इलिजिबल हुनु भएन हेर्नु है त इन्कम डिराइभ बाइ अ रेसिडेन्ट नेचुरल पर्सन स्मल बिजनेस चाहिँ कसले गर्नु पर्यो यो स्मल बिजनेसबाट इन्कम चाहिँ कसले डिराइभ गर्नु पर्यो नेचुरल पर्सन जो चाहिँ नेपालको लागि रेसिडेन्ट हुनुहुन्छ हामी रेसिडेन्ट कसरी हुनुहुन्छ भने अघिल्लो च्याप्टरमा नै पढिसक्यौँ सिम्पल के हुनु पर्यो उहाँ चाहिँ रेसिडेन्ट हुनु पर्यो नेपालको लागि र उहाँले इन्कम चाहिँ स्मल बिजनेसबाट डिराइभ गर्नु पर्यो त्यस्तो स्मल बिजनेस डिराइभ गर्ने व्यक्ति जो चाहिँ नेपालको लागि रेसिडेन्ट नेचुरल पर्सन हुनु पर्यो भनेपछि आर्टिफिसियल पर्सन हुनु भएन इन्टिटी हुन भएन त्यसै गरी इन्कम सुड बी डिराइभ फ्रम बिजनेस पर्सन शुड ह्याभ ओन्ली बिजनेस इन्कम उहाँले इन्कम चाहिँ बिजनेसबाटै सुरु गर्नु पर्यो बिजनेस गरिरहनु भएको व्यक्तिलाई मात्रै यो प्रिजम्पटिभ ट्याक्सेसन चाहिँ एलिजिबल हुने भयो भनेपछि उहाँहरूले बिजनेस भन्दा अरू कुनै इकोनोमिक एक्टिभिटी क्यारी आउट गरिरहनु भएको छ भने उहाँहरू प्रिजम्पटिभ ट्याक्सेसनको लागि एलिजिबल हुनु भएन भनेपछि पर्सन शुड ह्याभ ओन्ली वान बिजनेस इन्कम अथवा ओन्ली बिजनेस इन्कम पर्सनले चाहिँ के हुनु पर्यो एउटा मात्रै बिजनेस इन्कम हुनु पर्यो एउटा मात्रै होइन बिजनेस इन्कम मात्रै हुनु पर्यो उहाँहरूको इन्कम चाहिँ बिजनेस इन्कम मात्रै हुनु पर्यो इन्कम हेज टु बी बिजनेस इन्कम
त्यसै गरी इन्कम सुड ह्याभ सोर्स विदिन नेपाल, इन्कमको सोर्स चाहिँ कहाँ हुनु पर्यो, नेपालभित्र हुनु पर्यो, इन्कम चाहिँ नेपालकै सोर्सबाट जेनेरेट हुनु पर्यो। त्यसै गरी बिजनेस सुड ह्याभ टर्नओभर नट एक्सेडिङ 20 lakhs ड्युरिङ द इन्कम इयर, बिजनेस इन्कम फ्रम बिजनेस डज नट एक्सेड ₹2 लाख। अघि नै हामीले भन्यौँ ग्रस रिसिभ अथवा टर्नओभर 20 लाख भन्दा धेरै हुनु भएन। त्यसै गरी उहाँहरूको प्रोफिट पनि 2 लाख भन्दा धेरै हुनु भएन। त्यसै गरी सच एसएससी सुड मेक रिटर्न एप्लिकेसन टु आइआरडी फर पेइङ ट्याक्स अन द प्रिजम्पटिभ बेसिस। त्यस्तो एसएससीले चाहिँ इन्कम त्यस्तो एसएससीले चाहिँ इन्कम चाहिँ प्रिजम्पटिभ ट्याक्स बेसिसमा एसेसमेन्ट हुनको लागि चाहिँ इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट आइआरडीलाई चाहिँ के गर्नु पर्यो, रिटर्न एप्लिकेसन दिनु पर्यो कि म प्रिजम्पटिभ ट्याक्सेसन भन्ने कन्सेप्ट फलो गर्छु भनेर। त्यसै गरी एसएससी सुड नट क्लेम एडभान्स ट्याक्स विथहोल्ड बाई विथहोल्डिङ एजेन्ट सेक्सन 93 एन्ड मेडिकल ट्याक्स क्रेडिट सेक्सन 51 भनेपछि यो चाहिँ हामीले अलिकति फर्दर नेक्स्ट च्याप्टरमा डिस्कस गर्छौँ। यसमा चाहिँ के हुनु भन्यो भने एसएससीले चाहिँ सिम्पल तपाईँको एडभान्स ट्याक्स विथहोल्ड बाई विथहोल्डिङ एजेन्ट र मेडिकल ट्याक्स क्रेडिटको बेनिफिट चाहिँ क्लेम गर्न पाइएन। उहाँले चाहिँ के गर्नु पर्यो, एडभान्स ट्याक्स क्रेडिटको जुन चाहिँ विथहोल्डिङ एजेन्टले विथहोल्ड गरेको छ र मेडिकल ट्याक्स क्रेडिटको क्रेडिट चाहिँ क्लेम गर्न पाइएन। त्यसै गरी उहाँहरू चाहिँ सच एसएससी सुड नट बी रजिस्टर्ड भनेर त भ्याट भनेको भ्यालु एडेड ट्याक्स, भ्याटमा चाहिँ उहाँहरू दर्ता हुनु भएन। यदि उहाँहरू भ्याटमा दर्ता हुनुहुन्छ भने उहाँले प्रिजम्पटिभ ट्याक्सेसनको बेनिफिट इन्जोय गर्न पाउनु भएन। भनेपछि यो कन्डिसन फुलफिल हुने एसएससी, यो स्पेसिफाइड कन्डिसन फुलफिल हुने एसएससीले चाहिँ के गर्नु पर्यो, उहाँहरू चाहिँ इलिजिबल हुनुभयो प्रिजम्पटिभ ट्याक्सेसनको लागि। प्रिजम्पटिभ ट्याक्सेसन भनेको के हो, एउटा त एकदम सिम्प्लिफाइड फर्म अफ ट्याक्स हो जसले चाहिँ डिटेल र कम्प्लेक्स अफ फर्म अफ ट्याक्स चाहिँ फुलफिल गर्नु पर्दैन। र उहाँहरूले यदि यो कन्डिसन सेटिस्फाई गर्नुभयो भने उहाँहरूले चाहिँ प्रिजम्पटिभ ट्याक्सेसनको बेसिसमा ट्याक्स तिर्न सक्नुहुन्छ। अब कति ट्याक्स तिर्ने त, प्रिजम्पटिभ ट्याक्सेसन त बनियो, तर प्रिजम्पटिभ ट्याक्सेसन चाहिँ कसरी तिर्ने त अथवा कति एमाउन्ट चाहिँ तिर्ने त भनेर चाहिँ अब यहाँ हामीले डिस्कस गर्छौँ है त। ट्याक्स लायबिलिटी टु बी पेड if above condition is satisfied as per section 1 subsection 7 of schedule 1, the amount of tax to be paid by such person is as follows. schedule 1 मा चाहिँ रेट अफ ट्याक्स को कुरा गरिन्छ र त्यो रेट अफ ट्याक्स को सेक्सन 1 सबसेक्सन 7 ले चाहिँ के भनेको छ भन्दाखेरि यदि माथिको कन्डिसन फुलफिल भयो भने चाहिँ प्रिजम्पटिभ ट्याक्सेसन चाहिँ यो अनुसार तिर्ने भनेर भनेको छ। अब हेर्नु है त, बिजनेस लोकेटेड एट, त्यसै गरी इयरली प्रिजम्पटिभ एमाउन्ट अफ ट्याक्स, बिजनेस लोकेटेड एट, यदि बिजनेस चाहिँ म्युनिसिपालिटी मेट्रोपोलिटन सिटी यदि बिजनेस चाहिँ मेट्रोपोलिटन सिटी एन्ड सब मेट्रोपोलिटन सिटीमा सिचुएटेड छ भने चाहिँ 7500 7500 मैले वर्षको ट्याक्स तिरे पुग्ने भयो। यदि मेरो बिजनेस चाहिँ म्युनिसिपालिटीमा लोकेटेड छ भने मैले 4000 रुपैयाँ ट्याक्स तिरे पुग्यो। यदि मेरो बिजनेस अदर देन मेट्रोपोलिटन सब मेट्रोपोलिटन एन्ड म्युनिसिपालिटी एरियामा सिचुएटेड छ भने मैले 2500 ट्याक्स तिरे पुग्यो। यो ट्याक्स भनेको वर्षको इयरली एमाउन्ट हो, मन्थली एमाउन्ट होइन, यो इयरली एमाउन्ट हो। भनेपछि मैले यदि मेरो बिजनेस म्युनिसिपालिटी एन्ड सब मेट्रोपोलिटन यदि मेरो बिजनेस मेट्रोपोलिटन एन्ड सब मेट्रोपोलिटन सिटीमा सिचुएटेड छ भने मैले वर्षको 7500 मात्र ट्याक्स तिरे पुग्यो यदि मैले माथिको स्पेसिफाइड कन्डिसन फुलफिल गरे भने। त्यसै गरी यदि मेरो बिजनेस म्युनिसिपालिटीमा सिचुएटेड छ भने यदि मैले माथिको कन्डिसन फुलफिल गरे भने मैले 4000 रुपैयाँ मात्र वर्षको ट्याक्स तिरे पुग्यो। त्यसै गरी यदि मेरो बिजनेस चाहिँ मेट्रोपोलिटन सब मेट्रोपोलिटन र म्युनिसिपालिटी एरियामा सिचुएटेड छैन र त्यही पनि मैले माथिको कन्डिसन सेटिस्फाई गरिरहेको छु भने मैले मात्र 2500 ट्याक्स तिरे वर्षको पुग्ने भयो। त्यसै गरी above mentioned amount of tax is final and after payment of above tax no other obligation arises to taxpayer। भनेपछि मैले यदि माथिको कन्डिसन फुलफिल गरेर 7500 4000 अथवा 2500 जुन मेरो लागि सुटेबल कन्डिसन हो त्यो अनुसार मैले ट्याक्स तिर्दै भने मसँग फर्दर ट्याक्स अब्लिगेसन केही पनि आउँदैन। मेरो लागि त्यति ट्याक्स अफ लायबिलिटी भनेको के भयो, फाइनल भयो र मेरो लागि फर्दर ट्याक्स अब्लिगेसन केही पनि नआउने भयो। यहाँसम्म बुझ्नु भयो होला है, यहाँसम्म त सिम्पल बुझ्नु भयो होला हजुरहरु सबैले। प्रिजम्पटिभ ट्याक्सेसन भनेको के हो, प्रिजम्पटिभ ट्याक्सेसन भनेको दुईटा, प्रिजम्पटिभ ट्याक्सेसन भनेको अब म अलिकति समरी फर्ममा हजुरहरुलाई भन्दैछु त। प्रिजम्पटिभ ट्याक्सेसन भनेको सिम्पल प्रिजम्पसनको बेसिसमा तिर्नुपर्ने ट्याक्स हो। मैले प्रिजम्पसनको बेसिसमा ट्याक्स तिर्नको लागि मैले सिम्पल मेथड अफ ट्याक्स फलो गरे पुग्छ, मलाई कम्प्लेक्स मेथड अफ ट्याक्स अथवा डिटेल मेथड अफ ट्याक्स फलो नगरे पनि हुन्छ। मैले एउटा सिम्पल इन्कम ट्याक्स अथोरिटीले जति एउटा ट्याक्स लायबिलिटी डिटरमाइन गरेको छ त्यति ट्याक्स लायबिलिटी डिटरमाइन गरे म त्यो अब्लिगेसन मेरो ट्याक्स अब्लिगेसनबाट म के भए रिलिज भए। प्रिजम्पटिभ ट्याक्सेसन चाहिँ दुईटा कन्डिसनमा एप्लिकेबल हुन्छ। एउटा भनेको मेरो यदि बिजनेस चाहिँ स्मल स्केलको बिजनेस छ र मेरो एउटा के हो, म भेहिकल ओन गरेर पब्लिक ट्रान्सपोर्टेसनमा मैले त्यो युज गरिरहेको छु भने म इलिजिबल भएँ प्रिजम्पटिभ ट्याक्सेसन पे गर्नको लागि। अब स्मल स्केल बिजनेसको लागि चाहिँ के हुन्छ भने मेरो ग्रोस रिसिभ अथवा टर्नओभर चाहिँ 20 लाख भन्दा धेरै नहुनु पर्ने भयो। त्यसै गरी मेरो प्रॉफिट चाहिँ 2 लाख भन्दा धेरै नहुनु पर्ने भयो भने म स्मल बिजनेस क्यारी आउट गरिरहेको भनेर मानिन्छु। र मेरो यदि स्मल बिजनेस क्यारी आउट गरिरहेछ भने चाहिँ म
मैले फर्दर सर्टेन एमाउन्ट अफ कन्डिसन चाहिँ मैले के गर्नु पर्यो, सेटिस्फाई गर्नु पर्यो। त्यो कन्डिसन के पर्छ भन्दाखेरि म चाहिँ रेसिडेन्ट नेचुरल पर्सन हुनु पर्यो नेपालको लागि, मैले चाहिँ त्यो इन्कम चाहिँ बिजनेसबाट मात्रै डिराइभ गरिरहेको हुनुपर्ने हो, मैले त्यो बिजनेस इन्कम चाहिँ नेपालकै टेरिटरीभित्रबाट डिराइभ गरिरहेको हुनुपर्ने हो, मेरो बिजनेसको ग्रोस रिसिप्ट र टर्नओभर 20 लाख भन्दा धेरै हुन भएन, मेरो बिजनेसको प्रॉफिट अथवा मैले डिराइभ गरेको प्रॉफिट 2 लाख भन्दा धेरै हुन भएन, म भ्याटमा दर्ता हुन भएन, त्यसै गरी मैले विथहोल्डिङ मेरो एडभान्स ट्याक्सको विथहोल्डिङ एजेन्टको इनपुट क्लेम गर्न पाइएन, त्यसै गरी मेडिकल ट्याक्सको क्रेडिट क्लेम गर्न पाइएन, त्यसै गरी म भ्याटमा दर्ता हुन पनि पाइएन र मैले के गर्नु पर्यो, आईआरडीलाई चाहिँ रिटर्न एप्लिकेसन दिन पर्यो कि म प्रिजम्प्टिभ ट्याक्सेसन फलो गरिरहेको छु भनेर। यदि मैले यो सबै कन्डिसन सेटिस्फाई गरेँ भने मेरो बिजनेस यदि मेट्रोपोलिटन र सब मेट्रोपोलिटन सिटीमा सिचुएटेड छ भने मैले 7,500 ट्याक्स तिरे पुग्यो। त्यसै गरी मेरो बिजनेस यदि म्युनिसिपालिटीमा सिचुएटेड छ भने मैले 4,000 ट्याक्स तिरे पुग्यो। त्यसै गरी मेरो यदि बिजनेस म्युनिसिपालिटी, सब म्युनिसिपालिटी र मेरो बिजनेस चाहिँ मेट्रोपोलिटन, सब मेट्रोपोलिटन र म्युनिसिपालिटी एरियाभन्दा बाहिर सिचुएटेड भएको छ भने मैले 2,500 वर्षको ट्याक्स तिरे पुग्यो। र मैले यति ट्याक्स तिरिसकेपछि मेरो ट्याक्स लायबिलिटी फर्दर केही पनि अराइज हुँदैन र यो मैले इन्कर गरेको ट्याक्स लायबिलिटी नै के भयो मेरो लागि फाइनल भयो। अब हेर्नु है त, अस्ति भर्खर आएको बजेटले चाहिँ के एउटा एमेन्डमेन्ट ल्यायो भने तपाईको यदि तपाई स्मल ट्याक्स पेयर र प्रिजम्प्टिभ ट्याक्स पेयरको बेसिसमा क्याटेगराइज हुनुभएको छ भने तपाईलाई चाहिँ 75% ट्याक्स रिबेट अलाउ गरिन्छ। अब अहिलेको सिचुएसन यहाँहरु सबैलाई थाहा नै होला, कोभिडले गर्दाखेरि धेरै एसएमई अथवा स्मल सेक्टर बिजनेसलाई चाहिँ धेरै नै ह्याम्पर भएको छ। त्यही भएर चाहिँ बजेटले चाहिँ के अनाउन्स गर्यो र फाइनान्स बिलमा के एमेन्डमेन्ट ल्यायो भने चाहिँ तपाईको यदि तपाईले प्रिजम्प्टिभ ट्याक्सेसन बेसिसमा ट्याक्स तिरिरहनु भएको छ भने चाहिँ तपाईलाई चाहिँ रिबेट कति अलाउ हुनु पर्छ, 75% सम्म तपाईको ट्याक्स लायबिलिटीको रिबेट अलाउ हुनु पर्छ। भनेपछि तपाईको यदि ट्याक्स लायबिलिटी 1000 रुपैयाँ, मानौ न यहाँ तपाईले अब म्युनिसिपालिटीमा इन्कर भएर तपाईको 4000 को ट्याक्स लायबिलिटी थियो भने तपाईले 4000 मा 75% ट्याक्स तिर्नु पर्दैन, मात्र कति तिर्नु पर्यो, 25% ट्याक्स तिर्नु पर्ने। भनेपछि तपाईले 1000 रुपैयाँ ट्याक्स तिरे पुग्ने भयो। यो चाहिँ तपाईले एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो। मैले आफ्नो तपाईलाई जति पनि भिडियोज अपलोड गर्छु त्यो एकदम रिसेन्टली एमेन्डमेन्टको बेसिसमै अपलोड गर्छु। त्यही भएर यो एमेन्डमेन्टलाई पनि हजुरले एकदिन एक्चुअली हेरिदिनु होला र मैले अब त्यही एमेन्डमेन्टकै बेसिसमा चाहिँ हजुरलाई एउटा के इलस्ट्रेसन ल्याएको छु। एकचोटि इलस्ट्रेसन हेर्नु त। सुरुमा के लेखेको छ भने मिस्टर मनोज राजपाल इज रनिङ अ स्टोर इन बिरगन्ज सब मेट्रो व्हिच ह्याड अ टर्नओभर अफ ₹19 लाख एन्ड अ नेट प्रॉफिट अफ 1.8 lakhs. What will be your suggestion regarding his tax liability for the income year? यो भनेको डिसेम्बर 2012 क्याप 2 को क्याप 3 को एक्जामको क्वेशन हो। अब सुरुमा हेर्नु है त, मनोज राजपालले चाहिँ कहाँ बिजनेस सुरु गरिरहनु भएको छ, बिरगन्ज सब मेट्रो। सब मेट्रो भनिसकेपछि हाम्रो के छ, सब मेट्रोपोलिटन सिटी भनेपछि बिरगन्ज भनेको कस्तो ठाउँ रहेछ, सब मेट्रोपोलिटन सिटी रहेछ। यहाँ हेर्नु त बिजनेस कहाँ लोकेट भएको छ, सब मेट्रोपोलिटन सिटी। अब हेर्नु है उहाँहरुको टर्नओभर चाहिँ कति छ, 19 लाख। अघि भर्खर हामीले हेर्यौं स्मल ट्याक्स पेयर हुनको लागि स्मल टर्नओभर भनेर क्याटेगोराइज गर्नको लागि चाहिँ कति टर्नओभर हुनुपर्छ अथवा ग्रोस रिसिप्ट कति हुनुपर्छ, अप टु 20 लाख। अप टु 20 लाख सम्मको ग्रोस रिसिप्ट अथवा टर्नओभर हुनुपर्छ र प्रॉफिट 2 लाख भन्दा कम हुनुपर्छ। अप टु 20 लाख सम्म ग्रोस रिसिप्ट र टर्नओभर हुनुपर्छ र प्रॉफिट चाहिँ 2 लाख भन्दा कम हुनुपर्छ। भनेपछि यहाँ केसमा हेर्नु है त, उहाँले सब मेट्रोपोलिटनमै बिजनेस गर्नु भएको छ, ठीक छ। टर्नओभर 19 लाख भनेपछि 20 लाख भन्दा तल भयो, टर्नओभरको कन्डिसन फुलफिल भयो। नेट प्रॉफिट कति भयो, 1.8 लाख भनेपछि 1,80,000 भयो, 2 लाख भन्दा तल भयो भनेपछि प्रॉफिटको पनि कन्डिसन फुलफिल भयो। ग्रोस रिसिप्ट पनि 20 लाख भन्दा तल छ, त्यसै गरी प्रॉफिट पनि 2 लाख भन्दा तल छ र उहाँले बिजनेस कहाँ सुरु गरिरहनु भएको छ, सब मेट्रोपोलिटन सिटीमा गरिरहनु भएको छ। भनेपछि उहाँको ट्याक्स लायबिलिटी कति हुनुपर्ने भयो, 7,500 हुनुपर्ने भयो। अब हेरौँ है त, एज पर द प्रोभिजन कन्टेन्ट अन्डर द इन्कम ट्याक्स एक्ट 2058 इफ इज भएछ यहाँ, इफ हुनुपर्ने। इफ अ पर्सन इज क्यारिङ आउट बिजनेस एन्ड अर्निङ रेभेन्यू अप टु 20 lakhs ड्युरिङ द प्रिभियस year and has made the net profit of ₹2 lakhs during such period, then such person can opt for the presumptive basis of tax system and has the option to pay tax on standalone basis. Standalone basis भनेको एकमुष्ट बेसिसमा। After above condition is satisfied, based on below mentioned provision business area, based on below mentioned business area, following tax is to be paid. यदि माथिको कन्डिसन सेटिस्फाई भयो भने यो बिजनेस एरियाको बेसिसमा चाहिँ उहाँले ट्याक्स तिर्नु पर्यो। कति भन्दाखेरि मेट्रोपोलिटन सिटी र सब मेट्रोपोलिटन सिटीमा छ भने 7,500, म्युनिसिपालिटीमा छ भने 4,000 र एनी अदर एरियामा छ भने 2,500। Considering the information given in the question, it is evident that Mr. Manoj Rajpal is satisfying the condition to pay tax under the presumptive taxation basis. He is presumed to be resident of Nepal and is running business in सब मेट्रो अफ बिरगन्ज। उहाँलाई चाहिँ यहाँ क्वेशनमा चाहिँ लेखेको छैन
उहाँ रेसिडेन्ट हो कि होइन भनेर, तर हामीले प्रिज्युम गर्यौँ چې उहाँ रेसिडेन्टै हो, किनभने उहाँले बिजनेस बिर्गन सब मेट्रोमा बसेर क्यारी आउट गरिरहनु भएको छ र बिर्गन सब मेट्रोको लागि ट्याक्स लायबिलिटी कति छ 10 कन्सिडरिङ द एबभ फ्याक्ट गिभन इन द क्वेसन एन्ड प्रोभिजन कन्टेन्ट अन्डर द इन्कम ट्याक्स एक्ट 2058 मिस्टर मनोज राजपाल इज रिक्वायर्ड टु पे ट्याक्स अफ रुपिस 7500 फर द इन्कम इयर अन्डर द कन्सिडरेसन। उहाँले कति ट्याक्स तिर्नु पर्यो 7500 तिर्नु पर्यो किनभने उहाँको बिजनेस सब मेट्रो एरियामा सिचुएटेड छ। As per the amendment made by the Finance Bill 2077, he is provided with a tax rebate of 75%. उहाँलाई कति tax rebate provide गरिएको छ 75% को tax rebate provide गरिएको छ 10. His tax liability shall be 7500 into 25%, that is 1875. भनेपछि उहाँलाई 75% को tax rebate allow गरिएको छ, त्यही भएर उहाँले तिर्नुपर्ने ट्याक्स मात्र 25% of his actual liability, जसले गर्दाखेरि चाहिँ उहाँको tax liability कति आयो 1875 आयो। यहाँसम्म त बुझ्नु भयो होला यहाँ सबैले, यहाँसम्म त बुझ्नु भयो होला है, एकदम डिटेलमा नै हामीले डिस्कस गर्यौँ, यहाँसम्म बुझ्नु पनि भयो होला। अब नेक्स्ट कन्डिसन जाउँ है त, प्रिजम्पटिभ ट्याक्स। अघि हामीले हेरेका थियौँ प्रिजम्पटिभ टैक्सेसन चाहिँ दुईटा ट्याक्स पेयरको लागि एप्लिकेबल हुन्छ। फर्स्टमा चाहिँ तपाईँको स्मल बिजनेस सुरु गरिरहनु भएको ट्याक्स पेयर। स्मल बिजनेस भनेको कस्तो भन्दाखेरि तपाईँको टर्नओभर अथवा ग्रस रिसिभ 20 लाख भन्दा कम भएको, त्यसै गरी प्रोफिट चाहिँ तपाईँको 2 लाख भन्दा कम भएको ट्याक्स पेयरहरू भयो। अब अहिले चाहिँ हामीले के भन्छौँ, प्रिजम्पटिभ ट्याक्सेसन अन द पर्सन ओइङ भेहिकल युज फर द पब्लिक ट्रान्सपोर्टेसन। कुनै पनि व्यक्ति जसले चाहिँ पब्लिक भेहिकल ओन गरेर के गरिरहनु भएको छ, पब्लिक ट्रान्सपोर्टेसनको लागि युज गरिरहनु भएको छ, उहाँहरूको लागि। हेरौँ है त, अब प्रिजम्पटिभ ट्याक्स भनेपछि हेर्नु है त, अब यहाँ के लेख्यो, प्रिजम्पटिभ ट्याक्स अन पर्सन ओइङ भेहिकल युज फर पब्लिक ट्रान्सपोर्टेसन। पब्लिक ट्रान्सपोर्टेसन युज गरिरहनु भएको प्रिजम्पटिभ, पब्लिक ट्रान्सपोर्टेसन चलाइरहनु भएको र ओन गरिरहनु भएको व्यक्तिको लागि प्रिजम्पटिभ ट्याक्सेसन कसरी डिटर्माइन गर्ने भन्ने कुरा अब हामी हेर्छौँ त। एलिजिबल बिजनेस, if following conditions are satisfied, then the person owning the vehicle is eligible to pay tax on the presumptive basis. यदि तलको कन्डिसन सेटिस्फाई गर्नु भयो भने चाहिँ कुनै पनि व्यक्ति जसले चाहिँ भेहिकल ओन गरिरहनु भएको छ उहाँहरू चाहिँ सेटिस्फाई हुनुभयो प्रिजम्पटिभ ट्याक्स पे गर्नको लागि। प्रिजम्पटिभ ट्याक्स पे गर्नको लागि सेटिस्फाई हुनुभयो यदि तलको कन्डिसन चाहिँ फुलफिल गर्नुभयो भने। हेर्नु है त, फर्स्टमा ओनर अफ द भेहिकल्स इज अ नेचुरल पर्सन वेदर रेसिडेन्ट अर नन रेसिडेन्ट। जो व्यक्तिले गाडी ओन गरिरहनु भएको छ उहाँहरू चाहिँ के हुनु पर्यो, नेचुरल पर्सन, प्राकृतिक व्यक्ति हुनु पर्यो। जरुरी छैन कि उहाँ रेसिडेन्टै हुनु पर्यो अथवा नन रेसिडेन्ट पनि हुन सक्नु पर्यो हैन। उहाँहरूले चाहिँ के गर्नु पर्यो, सिम्पल केसमा चाहिँ भेहिकल चाहिँ ओन गर्नु पर्यो, प्राकृतिक व्यक्ति हुनु पर्यो हैन। रेसिडेन्ट भए पनि जरुरी, रेसिडेन्ट भए पनि केही फरक परेन, नन रेसिडेन्ट भए पनि केही फरक परेन। त्यसै गरी सच भेहिकल्स आर युज फर पब्लिक ट्रान्सपोर्टेसन पर्पज। त्यो गाडी चाहिँ अथवा त्यो ओन गरेको भेहिकल चाहिँ पब्लिक ट्रान्सपोर्टेसन पर्पजको लागि युज हुनु पर्यो। त्यो चलाइरहेको गाडी अथवा त्यो युज भइरहेको भेहिकल चाहिँ पब्लिक ट्रान्सपोर्टेसन पर्पजको लागि के गर्नु पर्यो, युज हुनु पर्यो। पब्लिक ट्रान्सपोर्टेसन भनेको तपाईँको मास पब्लिकलाई, प्राइभेटको लागि युज हुनु भएन, पब्लिकको लागि युज हुनु पर्यो। सपोज बस भयो हैन, माइक्रोहरू भयो, यो भनेको चाहिँ के हो, पब्लिक ट्रान्सपोर्टेसन भेहिकल भनेपछि दुईटा कन्डिसन फुलफिल हुनु पर्यो। एउटा कन्डिसन चाहिँ त्यो व्यक्ति चाहिँ प्राकृतिक व्यक्ति हुनु पर्यो, उहाँ चाहिँ रेसिडेन्ट भए पनि फरक परेन, नन रेसिडेन्ट भए पनि फरक परेन। त्यसै गरी उहाँले चलाइरहनु भएको भेहिकल चाहिँ कस्तो हुनु पर्यो, पब्लिक ट्रान्सपोर्टेसन पर्पजको लागि युज हुनु पर्यो। उहाँले युज गरिरहनु भएको भेहिकल चाहिँ पब्लिक ट्रान्सपोर्टेसन पर्पजको लागि युज हुनु पर्यो। अब हेर्नु चाहिँ इलिजिबल एसएससी को हुँदो रहेछ त, फर्स्टमा नेचुरल पर्सन हुनुभयो। त्यसै गरी ह्याभिङ इन्कम फ्रम बिजनेस अफ पब्लिक ट्रान्सपोर्टेसन, जसको इन्कम चाहिँ पब्लिक ट्रान्सपोर्टेसनबाट आउँछ, उहाँको इन्कम चाहिँ पब्लिक ट्रान्सपोर्टेसन बिजनेसबाट आउँछ। त्यसै गरी बिजनेस मस्ट बी क्यारिड आउट विदिन नेपाल, बिजनेस चाहिँ नेपालमै क्यारी आउट गरिरहनु पर्यो। भेहिकल मस्ट बी ओन बाई एसएससी क्यारिङ आउट द बिजनेस, भेहिकल पनि उहाँले नै युज गर्नु पर्यो हैन। अब के भनेको छ भने नेचुरल पर्सन जसको चाहिँ इन्कम चाहिँ पब्लिक ट्रान्सपोर्टेसनबाट आइरहेछ र बिजनेस चाहिँ नेपालमै क्यारी आउट गरिरहनु भएको छ र भेहिकल पनि उहाँहरूले आफै ओन गरिरहनु भएको छ। जरुरी छैन कि उहाँ रेसिडेन्टै हो, नन रेसिडेन्ट भए पनि फरक परेन भने त्यस्तो एसएससीले चाहिँ प्रिजम्पटिभ ट्याक्स पे गर्न सक्नुभयो अन
भेहिकल जुन चाहिँ उहाँले पब्लिक ट्रान्सपोर्टेसनको लागि युज गरिरहनु भएको छ है। त्यसमा चाहिँ के लेखा छ हेर्नु त, सच एसएससी आर नट रिक्वायर्ड टु सबमिट इन्कम ट्याक्स रिटर्न अनलेस स्पेसिफिकली रिक्वायर्ड बाई आइआरडी थ्रु सर्कुलर अर रिटर्न इन्स्ट्रक्सन। यस्तो ट्याक्स पेयर जुन चाहिँ अघि माथि हामीले डिस्कस गऱ्यौँ, त्यस्तो ट्याक्स पेयरले चाहिँ इन्कम ट्याक्स रिटर्न पनि सबमिट गर्नु पर्दैन। अनलेस भने जबसम्म तपाईँको इन्कम ट्याक्स इन्डियन रेभेन्यू डिपार्टमेन्ट अथवा आइआरडीले तपाईँलाई भन्दैन कि इन्कम ट्याक्स रिटर्न सबमिट गर भनेर, तबसम्म तपाईँले चाहिँ इन्कम ट्याक्स रिटर्न पनि सबमिट गर्न परेन। भने अनलेस एन्ड अनलेस अन्टिल एन्ड अनलेस द सर्कुलर अफ द आइआरडी अर द नोटिफिकेसन अर रिटर्न इन्स्ट्रक्सन अफ द आइआरडी इज प्रोभाइडेड टु यु, द्याट ट्याक्स पेयर इज नट रिक्वायर्ड टु सबमिट इन्कम ट्याक्स रिटर्न। होइन, जबसम्म तपाईँलाई रिटर्न सर्कुलर अथवा रिटर्न इन्स्ट्रक्सन आउँदैन तबसम्म तपाईँले के गर्नु परेन, इन्कम ट्याक्स रिटर्न पनि सबमिट गर्नु परेन। अब हेर्नु त ट्याक्स लायबिलिटी कति पे गर्ने त, ट्याक्स लायबिलिटी कति पे गर्ने। अब हेर्नु त ट्याक्स लायबिलिटी कति पे गर्ने भन्दाखेरि ट्याक्स लायबिलिटी चाहिँ यसमा चाहिँ भेहिकलको टाइप अनुसार हुन्छ। हेर्नु, भेहिकलको टाइप अनुसार हुन्छ। यदि तपाईँको कार, जिप, भ्यान र माइक्रो बस छ, यदि तपाईँको त्यसको सिसी 1300 सीसीसम्म छ भने तपाईँले 4000 रुपियाँ ट्याक्स तिर्न पर्यो। 1301 देखि 2000 सीसीसम्म छ भने 4500 रुपियाँ ट्याक्स तिर्न पर्यो। 2001 सीसीदेखि 2900 सीसीसम्म छ भने 5000 ट्याक्स तिर्न पर्यो। 2901 सीसीदेखि 4000 सीसीसम्म छ भने 6000 रुपियाँ ट्याक्स तिर्न पर्यो। 4000 सीसी भन्दा माथिको भेहिकलको केसमा चाहिँ तपाईँले 7000 रुपियाँ ट्याक्स तिर्न पर्यो। यो चाहिँ के को केसमा, कार, जिप, भ्यान र माइक्रो बसको केसमा। अब त्यसै गरी तपाईँको मिनी बस, मिनी ट्रक, वाटर ट्याङ्करको केसमा 6000 रुपियाँ ट्याक्स तिर्नु पर्यो। मिनी टिपरको केसमा 7000 रुपियाँ ट्याक्स तिर्नु पर्यो। ट्रक बसको केसमा 8000 रुपियाँ ट्याक्स तिर्नु पर्यो। डोजर, एस्काभेटर, रोलर, लोडर एन्ड मेसिनरी इक्विपमेन्ट्स लाइक क्रेनको केसमा चाहिँ 12000 रुपियाँ ट्याक्स तिर्नु पर्यो। ओइल ट्याङ्कर, ग्यास बुलेट, टिपरको केसमा चाहिँ 12000 रुपियाँ ट्याक्स तिर्नु पर्यो। ट्र्याक्टरको केसमा 2000 रुपियाँ ट्याक्स तिर्नु पर्यो। त्यसै गरी पावर ट्रिलरको केसमा 1500 ट्याक्स तिर्नु पर्यो भने तपाईँले 3 व्हिलर, टेम्पो र अटो रिक्साको केसमा 1000 रुपियाँ ट्याक्स तिर्नु पर्ने भयो। अब हेर्नु त एडिशनल बेनिफिट्स प्रोभाइडेड टु एबोभ मेन्सन above mentioned amount of tax is final and after payment of above tax no other obligation arises to tax people। अघि हामीले स्मल बिजनेसको केसमा पनि पढेका थियौँ, यदि उहाँहरूले यति स्पेसिफाइड 7500, 4000 र 2500 रुपियाँ तिर्नु भयो भने द्याट ट्याक्स लायबिलिटी इज फाइनल र त्योभन्दा माथि चाहिँ उहाँलाई केही पनि ट्याक्स अब्लिगेसन अराइज हुँदैन भनेर हामीले पढेका थियौँ। त्यसै गरी यो केसमा पनि तपाईँको यदि माथि स्पेसिफाइड एमाउन्ट अफ ट्याक्स तपाईँले तिर्नु भयो भने फर्दर ट्याक्स अब्लिगेसन तपाईँलाई केही पनि आउँदैन र तपाईँले तिरेको ट्याक्स नै के हो, फाइनल हो भन्ने बुझिन्छ। अब यहाँसम्म तपाईँले बुझ्नु होला। हामीले प्रिजेन्टेटिभ ट्याक्सेसनको दुईटै कन्डिसन भ्यायौँ। एउटा तपाईँको बेस्ड अन द स्मल बिजनेस, होइन, स्मल टर्नओभर, बेस्ड अन टर्नओभर बिजनेस। अर्को चाहिँ पब्लिक ट्रान्सपोर्टेसन गाडी चलाइरहनु भएको र आफ्नै गाडी ओन गरेर चलाइरहनु भएको केसमा पनि उहाँले प्रिजेन्टेटिभ ट्याक्सेसन तिर्नुपर्ने रहेछ। भनेपछि तपाईँले समरी गर्दाखेरि प्रिजेन्टेटिभ ट्याक्सेसन भनेको चाहिँ एउटा फ्ल्याट रेट अफ ट्याक्स तिर्ने, एउटा फ्ल्याट रेट अफ ट्याक्स तिर्ने, त्यसमा रेट अफ ट्याक्स पनि हुँदैन। तपाईँले सर्टेन एमाउन्ट अफ कन्डिसन फुलफिल गर्नु, तपाईँले फ्ल्याट रेट अफ ट्याक्स तिर्नु र तपाईँले आफ्नो ट्याक्स लायबिलिटीबाट आफूले के गर्नु, मुक्त गराउनु। भने यो भनेको सिम्पल भयो। तपाईँले यति सर्टेन एमाउन्ट अफ कन्डिसन फुलफिल गर्नुभयो भने तपाईँले अरू केही पनि अब्लिगेसन फुलफिल गरिरहनु परेन, तपाईँले फ्ल्याट रेट अफ ट्याक्स तिरे पुग्नु भयो। अब हेर्नु त सेकेन्ड मेथड, अघि हामीले के भनेको थियौँ, सिम्प्लिफाइड। अलिकति माथि जाउँ। हामीले सिम्प्लिफाइड मेथडमा एउटा प्रिजेन्टेटिभ ट्याक्सेसन मेथड भनेको थियौँ र अर्को भनेको ट्याक्स बेस्ड अन टर्नओभर भनेर भनेको थियौँ। हामीले प्रिजेन्टेटिभ ट्याक्सेसन भन्ने मेथड सकायौँ। अब हामी ट्याक्स बेस्ड अन टर्नओभर भन्ने मेथड पढ्न गइराखेका छौँ। अब हेर्नु त ट्याक्स बेस्ड अन टर्नओभर ट्रान्जेक्सन सेक्सन 4 सबसेक्सन 4 क। अब हेर्नु है त हामीले के पढ्छौँ यसमा भने ट्याक्स बेस्ड अन टर्नओभर चाहिँ कस्तो कस्तो एसएससी को लागि चाहिँ इलिजिबल हुने रहेछ, कस्तो कस्तो एसएससी चाहिँ इलिजिबल हुनुहुँदो रहेछ ट्याक्स बेस्ड अन टर्नओभर पे गर्नको लागि। अ प्रिजेन्टेटिभ ट्याक्सेसन स्किम शैल बी एप्लिकेबल टु दोज पर्सन क्यारिङ आउट बिजनेस ह्याभिङ सोर्स इन नेपाल।
हेर्नु त ट्याक्स बेस्ड अन turnover. This scheme shall be applicable to those person carrying out the business having source in Nepal. यो सेक्सन चाहिँ कसलाई एप्लिकेबल हुन्छ? those person carrying out business having source in Nepal. यहाँ चाहिँ अघि गल्तीले प्रेजम्पटिभ भनेर आएछ, त्यही भएर मैले त्यसलाई चाहिँ चेन्ज गरेर दिस स्किम भनेर लेख्दै eligible business. This scheme shall be applicable to those person carrying out business having source in Nepal. Taxation based on turnover चाहिँ कसको लागि एप्लिकेबल हुन्छ भन्दाखेरि तपाईको बिजनेस इन्कम क्यारी आउट गरिरहनु भएको छ, तपाईले बिजनेस क्यारी आउट गरिरहनु भएको छ जसको चाहिँ सोर्स चाहिँ कहाँ हुन्छ? नेपाल हुन्छ. This scheme shall be applicable to those person carrying out business having source in Nepal. यो स्किम चाहिँ त्यस्तो व्यक्तिको लागि एप्लिकेबल हो जसले चाहिँ बिजनेस क्यारी आउट गरिरहनु भएको छ ह्याभिङ सोर्स इन नेपाल. अब हेर्नु त इलिजिबल एसएसी के हुनु पर्यो? रेसिडेन्ट नेचुरल पर्सन हुनु पर्यो. इन्कम सुड बी फ्रम बिजनेस ह्याभिङ सोर्स इन नेपाल. इन्कम चाहिँ कहाँबाट सोर्स हुनु पर्यो? बिजनेस इन्कमको सोर्स चाहिँ बिजनेस हुनु पर्यो र त्यो सोर्स चाहिँ नेपालमा डिपेन्डेन्ट हुनु पर्यो. टर्नओभर अफ द बिजनेस एक्सेस रुपिस 20 लाख बट इज बिलो 50 लाख. बिजनेसको टर्नओभर चाहिँ तपाईको 20 लाख भन्दा माथि हुनु पर्यो तर 50 लाख भन्दा चाहिँ तल हुनु पर्यो. बिजनेसको टर्नओभर चाहिँ तपाईको 20 लाख एक्सिड गर्नु पर्यो बट इट हैज टु बी लेस देन 50 लाख हुनु पर्यो हैन. सच पर्सन शुड नट बी रजिस्टर्ड अन द फ्याट. र त्यो पर्सन चाहिँ भ्यालु एडेड ट्याक्समा रजिस्टर्ड हुनु भएन. पर्सन शैल नट क्लेम मेडिकल ट्याक्स क्रेडिट एन्ड एडभान्स ट्याक्स विथहोल्ड बाइ विथहोल्डिङ ट्याक्सेस. एन्ड त्यो व्यक्तिले चाहिँ एडभान्स ट्याक्स र मेडिकल ट्याक्स क्रेडिटको बेनिफिट चाहिँ लिन पाउनु क्लेम गर्न पाएन भने त्यस्तो व्यक्तिले चाहिँ के गर्न पायो? टर्नओभरको बेसिसमा ट्याक्स तिर्न पायो. अब हेरौँ है त यो केसमा चाहिँ नेचर अफ बिजनेसको अनुसार ट्याक्स लायबिलिटी डिटरमाइन गरिन्छ. अब हेरौँ है सुरुमा चाहिँ फर्स्टको कन्डिसन हेरौँ है त. द पर्सन डिलिङ इन गुड्स विच आर सोल्ड अन द बेसिस अफ कमिसन द्याट डज नट एक्सिड 3% अफ पर्चेज प्राइस अर सोल्ड विथ अ भ्यालु एडिसन अप टु 3% इन्क्लुडिङ ग्यास एन्ड सिगरेट. त्यस्तो व्यक्ति जसले चाहिँ गुड्स सोल्ड गरिरहेछ कस्तो बेसिसमा? कमिसन बेसिसमा. त्यस्तो व्यक्ति जसले चाहिँ कमिसन बेसिसमा गुड सोल्ड गरिरहेछ जुनमा चाहिँ कमिसन चाहिँ 3% अफ पर्चेज प्राइस भन्दा माथि चाहिँ एक्सिड भएको छैन हैन. कुनै पनि व्यक्तिले चाहिँ कुनै पनि एउटा सामान बेचिरहेछ जसमा चाहिँ कमिसनको भ्यालु चाहिँ 3% भन्दा एक्सिड गरेको छैन अथवा सामान चाहिँ सोल्ड गरिरहेछ जसको भ्यालु एडिसन चाहिँ 3% भन्दा माथि चाहिँ छैन इन्क्लुडिङ कस्तो प्रोडक्ट? ग्यास र सिगरेट. दोज पर्सन द्याट डिलिङ इन गुड्स विच आर सोल्ड अन द बेसिस अफ कमिसन जसमा चाहिँ कमिसनको भ्यालु चाहिँ द्याट डजन्ट एक्सिड 3% अफ पर्चेज प्राइस अर सोल्ड विथ अ भ्यालु एडिसन अप टु 3% भन्दा माथि एक्सिड नभएको भ्यालु एडिसन इन्क्लुडिङ ग्यास र सिगरेट. बुझ्नुभयो यहाँसम्म? त्यस्तो पर्सन जसले चाहिँ कमिसन बेसिसमा गुड सोल्ड गरिरहेछ र कमिसन चाहिँ 3% भन्दा धेरै चार्ज गरेको छैन अथवा सोल्ड गरिरहेछ सामान जसमा चाहिँ भ्यालु एडिसन 3% भन्दा धेरै छैन जसमा चाहिँ प्रोडक्टहरू कस्तो इन्क्लुड हुनु पर्यो इन्क्लुडिङ ग्यास र सिगरेट पनि इन्क्लुड हुनु पर्यो भने त्यस्तो बिजनेस यदि मेट्रोपोलिटन सिटीमा गरिरहेछ भने उसको एमाउन्ट कति हुनुपर्ने हो? 7500 प्लस 0.25% अफ एक्सेस देन 2 million भनेको 20 लाख रुपैयाँ. किनभने 20 लाखसम्म त उसले के गर्नुपर्ने हो? प्रेजेन्टिभ ट्याक्स अनुसारै ट्याक्स तिर्छ नि. 20 लाखसम्म त उसले प्रेजेन्टिभ ट्याक्स अनुसारै ट्याक्स तिर्छ जो चाहिँ कति हो? 7500 हो हैन र? हो कि हैन भन्नु त? 7500 हो नि. मेट्रो भनेको के हो? मेट्रो र सब मेट्रो सिटीमा यदि उसले बिजनेस गरिरहेछ भने उसले ट्याक्स त कति तिर्छ? 7500 तिर्छ नि. 7500 तिर्छ नि 20 लाखसम्म त. 20 लाखसम्म त उसले 7500 तिर्छ. त्यो भन्दा माथि उसले कति तिर्न पर्ने हो? 0.25% अफ एक्सेस देन 2 million. अब हेर्नु त म्युनिसिपालिटीमा क्यारी आउट गरिरहेछ भने म्युनिसिपालिटीमा अघि हामीले प्रेजेन्टिभ ट्याक्सेसनमा कति ट्याक्स डिटरमाइन गर्यौं? 4000 रुपैयाँ. त्यो भन्दा माथि कति तिर्नु पर्यो? 20 लाख भन्दा माथि 0.25% अफ एक्सेस देन 2 million. अदर्स चाहिँ के भयो? अदर्समा चाहिँ 2500 प्लस 0.25% एक्सेस देन 20 लाख भनेपछि 20 लाखसम्म चाहिँ उसले के गर्नु पर्यो? प्रेजेन्टिभ ट्याक्स अनुसारै ट्याक्स तिर्न पर्यो. त्यो भन्दा माथि चाहिँ यदि उसले कमिसन चार्ज गरेर गुड सोल्ड गरिरहेछ जसमा चाहिँ 3% भन्दा माथि कमिसन चार्ज गरेको छैन अथवा सामान सोल्ड गरिरहेछ भ्यालु एड गरेर र त्यसमा भ्यालु एडिसन चाहिँ 3% भन्दा माथि छैन, प्रोडक्टहरू कस्तो हुनु पर्यो? सिगरेट ग्यास पनि इन्क्लुड हुनुपर्ने भयो भने 20 लाखसम्म चाहिँ उसले प्रेजेन्टिभ ट्याक्स अनुसारै ट्याक्स तिर्न पाउने भयो. त्यो भन्दा माथि चाहिँ हामीले कति गर्नु पर्यो? 0.25% अफ टर्नओभर गर्न एड गर्नुपर्ने हो. 0.25% इन एक्सेस अफ 2 million भनेर चाहिँ एड गर्नुपर्ने हो. के को बेसमा? टर्नओभरको बेसिसमा. बुझ्नुभयो यहाँसम्म? अलिकति तपाईँले टेबल हेरेर चाहिँ अलिकति कन्फ्युजन जस्तो लाग्छ तर सिम्पल माथिबाट के रिलेट गर्नु भन्दाखेरि तपाईको यदि प्रेजेन्टिभ ट्याक्सेसनमा हामीले के भनेको छौँ? ग्रस रिसिभ र टर्नओभर 20 लाखसम्म हुनु पर्यो भनेर भनेको थियो भने तपाईको 20 लाखसम्म चाहिँ प्रेजेन्टिभ ट्याक्सेसन अनुसारै ट्याक्स तिर्न पर्यो.
त्यो भन्दा माथि चाहिँ हामीले कति तिर्नु पर्यो 0.25% अफ टर्नओभर इन एक्सेस अफ 2 मिलियन भनेर तिर्नु पर्यो भनेपछि 20 लाख भन्दा माथिको केसमा चाहिँ 0.25% तिर्नु पर्यो हैन 20 लाखसम्म चाहिँ प्रिजम्प्टिभ ट्याक्स चाहिँ तिर्नु पर्यो प्रिजम्प्टिभ ट्याक्स मैले के अनुसार डिभाइड गरेको छु एरिया अनुसार डिभाइड गरेको छु मेट्रोपोलिटन सिटी र सब मेट्रोपोलिटन सिटी हो भने चाहिँ 7500 म्युनिसिपालिटी हो भने 4000 र अदर्सको केसमा चाहिँ 2500 भनेपछि त्यही ट्याक्स लायबिलिटी प्लस 0.25% भनेर हामीले कन्सिडर गर्नु अब नेक्स्ट हेर्नु है त पर्सन डिलिङ इन गुड्स अदर देन स्पेसिफाइड को माथि स्पेसिफाइड भएको गुड्स भन्दा अदर गुड्समा डिल गरिरहनु भएको छ भने चाहिँ के भयो माथि 0.25% थियो भने तल 0.75% हुने भयो अरु मेट्रो म्युनिसिपालिटी र अदरको केस कन्डिसन त के छ यहाँ एज इट इज छ हैन सिम्पल तपाईको के हुने भयो भने यदि तपाईको गुड्स चाहिँ तपाईले माथि स्पेसिफाइड छ भने 0.25% अनुसार तिर्नुपर्ने भयो अदर देन माथि भनेको 3% भन्दा धेरै भ्यालु एडिसन अथवा कमिसन पनि 3% भन्दा माथि चार्ज गरेको छ भने चाहिँ त्यस्तो केसमा चाहिँ तपाईले 0.75% अफ द टर्नओभर इन एक्सेस अफ 20 लाख भनेर एड गर्नु पर्ने भयो अरु केसमा तपाईको के मेट्रोको केसमा 7500 ट्याक्स तिर्नु पर्छ म्युनिसिपालिटीको केसमा 4000 अदरको केसमा 2500 तिर्नु पर्यो त्यो चाहिँ कतिसम्म 20 लाखसम्म चाहिँ त्यो नै भइहाल्यो तर 20 लाख भन्दा माथि चाहिँ तपाईको 0.75% 0.75% 0.75% तिर्नु पर्यो यसम बुझ्नु भयो है person dealing in service except the person who derives income from consultancy or expert service that are provided by natural person including doctor engineer auditor lawyer sports person artist or consultant cannot choose to pay turnover tax अब हेर्नु त यहाँ के भयो person dealing in service भनेको के हो भने कुनै पनि व्यक्ति जो चाहिँ सर्भिसमा डिल गरिरहनु भएको छ अदर देन कस्तो पर्सन भन्दाखेरि हु डिराइभ्स इन्कम फ्रम कन्सल्टेन्सी जसले चाहिँ कन्सल्टेन्सीबाट इन्कम डिराइभ गरिरहनु भएको छ अथवा एक्सपर्ट सर्भिस प्रोभाइडेड बाइ नेचुरल पर्सन इन्क्लुडिङ कस्तो डक्टर इन्जिनियर अडिटर लयर स्पोर्ट्स पर्सन आर्टिस्ट अर कन्सल्टेन्ट जसले चाहिँ टर्नओभर बेसिसको ट्याक्स चुज गर्न पाउनुहुन्न बुझ्नुभयो यो अलिकति तपाईलाई कम्प्लिकेटेड लाग्न सक्छ है यो माथिको केसमा हामीले के को कुरा गर्यौं भन्दा माथिको केसमा गुड्सको कुरा गरिरहेको छौं पर्सन डिलिङ इन गुड्स माथिको केसमा गुड्सको कुरा गरिरहेको छौं तल हामीले के को कुरा गरिरहेको छौं सर्भिसको कुरा गरिरहेको छौं माथि गुड्सको केसमा त तपाईको यदि 3% कमिसन अथवा भ्यालु एडिसन 3% छ भने त तपाईको के हुनुपर्ने हो तपाईको नर्मल प्रिजम्प्टिभ ट्याक्स रेट 7500 4000 र 2500 प्लस 0.25% टर्नओभर इन एक्सेस अफ 20 लाख हुने भयो हैन त्यो भन्दा अदर स्पेसिफाइड छ भने चाहिँ तपाईको के हुने भयो 7500 4000 र 2500 प्लस 0.75% इन एक्सेस अफ के हुने भयो 20 लाख हुने भयो तर तलको अब हामीले गुड्सको कुरा छोड्दियौं गुड्सको कुरा छोडिदिएपछि हामीले के को कुरा गर्नु पर्यो सर्भिसको कुरा गर्नु पर्यो सर्भिसको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि कुनै पनि व्यक्तिले सर्भिसमा डिल गरिरहेछ र त्यो सर्भिस चाहिँ कस्तो भन्दाखेरि अदर देन के भयो एक्सपर्ट सर्भिस अथवा कन्सल्टेन्सी सर्भिस अथवा एक्सपर्ट सर्भिस रिलेटेड टु डक्टर इन्जिनियर अडिटर लयर स्पोर्ट्स पर्सन जसलाई चाहिँ यो टर्नओभर बेसिसको ट्याक्स एप्लिकेबल छैन त्यस्तो पर्सनको केसमा चाहिँ के हुनुपर्ने हो 2% अफ एक्सेस देन 20 लाख भनेर ट्याक्स चार्ज गर्नुपर्ने हो अरु चाहिँ के भयो 20 लाखसम्म चाहिँ प्रेजेन्टेटिभ रेट लाग्ने भयो हैन 20 लाख भन्दा माथि चाहिँ के लाग्ने भयो 2% लाग्ने भयो यहाँसम्म बुझ्नुभयो अघिको माथिको केसमा हामीले गुड्स कुरा गर्यौं भने सर्भिसको केसमा चाहिँ के गर्यो भन्दाखेरि 2% कुरा गर्यौं भनेपछि सुरुमा तीनटा कन्डिसन हुनु भयो टर्नओभर बेसिसको ट्याक्समा के गर्नु भयो एउटा त प्रेजेन्टेटिभ ट्याक्सेसन 20 लाखसम्म त इलिजिबल भइहाल्यो हैन त्यो भन्दा माथि चाहिँ सुरुमा 0.25 त्यसपछि 0.75% दुईटा गुड्सको केसमा भयो र एउटा सर्भिसको केसमा चाहिँ कति लाग्ने भयो तपाईलाई 2% लाग्ने भयो टर्नओभर इन एक्सेस अफ 20 लाख अब यसले के भन्छ भन्दाखेरि अब हेर्नु है businesses not eligible to pay tax on a presumptive basis based on turnover कुन बिजनेस चाहिँ presumptive basis को taxation मा eligible नहुने भयो त भन्दाखेरि चाहिँ person in order to be eligible for paying tax under the presumptive basis based on turnover shall not be involved in any activity such as consultancy or export services related to lawyer doctor engineer sports person auditor actors consultants etc यस्तो व्यक्तिले चाहिँ तपाईले इलिजिबल बिजनेस हुनु भएन टर्नओभर बेसिस अफ ट्याक्स तिर्नको लागि माथि नै हामी हेरौँ नि यो कन्डिसनमा पनि यो व्यक्ति हुनु भयो भने चाहिँ उहाँले के गर्नु भयो प्रिजम्प्टिभ ट्याक्सेसन अनुसार ट्याक्स टर्नओभर बेसिस अनुसार चाहिँ ट्याक्स तिर्न पाउनु भएन हैन माथि नै भनिसकेका छौं पर्सन सर्भिसको केसमा चाहिँ के भन्दाखेरि यो सर्भिस भन्दा बाहेक अरु कुनै सर्भिसमा इन्भल्भ हुनु भएको छ भने चाहिँ उहाँहरुले प्रिजम्प्टिभ ट्याक्सेसन यो जुन 7500 4000 र 2500 प्लस 2% अफ सर्भिस इन एक्सेस अफ 20 लाख ट्याक्स तिर्न पर्यो भने कस्तो बिजनेस चाहिँ इनएलिजिबल हुनु भयो त माथि पनि लेखा छ हामीले कन्सल्टेन्सी सर्भिस एक्सपर्ट सर्भिस रिलेटेड टु लयर डक्टर इन्जिनियर स्पोर्ट्स पर्सन अडिटर एक्टर्स र कन्सल्टेन्ट भनेपछि यस्तो टाइपको सर्भिस तपाईले सर्भिसमा इन्भल्भ भइरहनु भएको छ भने चाहिँ तपाईले ट्याक्सेसन बेस्ड अन टर्नओभरमा चाहिँ ट्याक्स तिर्न पाउनु भएन
यहाँसम्म पनि बुझ्नुभयो है त। अब हेर्नु अघि पनि माथि के भनेको थियो, एमेन्डमेन्ट मेड बाई द फाइनेन्स बिल 2077 भन्न हामीले डिस्कस गरेको थियो केमा, प्रिजनेटिभ ट्याक्सेसनमा। त्यसमा 75% डिबेट अलग भएको थियो भने यसमा के लेखेको छ भने एनी पर्सन हु पेज द ट्याक्स बेस्ड अन द प्रोभिजन्स कन्टेन्ट अन सेक्सन 4 सबसेक्सन 4 है shall be provided with tax rebate of 50%। माथिको केसमा 75% ट्याक्स हो भने तलको केसमा 50% ट्याक्स रिबेट हामीले पाउँछौँ। भनेपछि मेरो ट्याक्स लायबिलिटी यदि 10,000 हो भने मैले 5,000 मात्रै तिरे पुग्ने भयो है त। यहाँसम्म हजुरले बुझ्नै भयो होला। अब मैले रेट अफ ट्याक्स भनेर यहाँ डिस्कस गरेको छु, यहाँसम्म त हजुरले बुझ्नै भयो होला। अब नेक्स्ट भिडियोमा चाहिँ हामी रेट अफ ट्याक्स र अब यसमा जति पनि कुराहरू बाँकी छ त्यो चाहिँ हामीले नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले डिटेल ट्याक्स कसरी कम्प्युट गर्ने भन्ने कुरा पनि डिस्कस गर्छौँ। अब नेक्स्ट भिडियो हेर्नु होला। अहिलेको लागि चाहिँ यो भिडियो चाहिँ मैले यहाँ एन्ड गरेँ नि त।